नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मूलभूत रूपमा पछिल्लो समय एमाले भित्र देखिएको घर झगडामा केन्द्रित हुँदैछौँ। अझ त्यसमध्ये पनि हामी प्रसङ्गको उठान भने आज 70औं मदन जयन्ती परेको छ। कसरी एमालेले स्मरण गरिरहेको छ मदन भण्डारीलाई? के साँच्चै नै मदन भण्डारीले देखाएका सपना, कोरेका ती बाटाहरूमा एमाले आफै पनि दत्तचित्त भएर अगाडि बढ्न सकेको छ छैन, अथवा चाहिँ उसले भुलिसकेको छ मदन भण्डारीलाई? यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा यसै विषयमा कुराकानी गर्नको लागि नेकपा एमालेका नेता खेमलाल भट्टराई आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। सबैभन्दा पहिला मैले अघि भनिहालेँ, प्रसङ्ग थुप्रै छन् एमालेसँग जोडिएको। प्रसङ्गको सुरुवात भने 70औं मदन जयन्तीबाटै गर्न चाहे। मदन भण्डारीलाई यति बेलामा एमालेले कसरी स्मरण गरिरहेको छ? उनले देखाएका सपना, उनले कोरेका बाटोमा चाहिँ मदन भण्डारीको बाटोमा एमाले हिँड्न सकेको छ त भन्ने प्रसङ्ग। आज चाहिँ अब 70औं मदन जयन्ती, म सर्वप्रथम श्रद्धेय नेता जननेता मदन भण्डारीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आज मदन भण्डारीलाई हामीले स्मरण गर्दाखेरि आज नेपालको कम्युनिस्ट आन्दोलन नेकपा एमाले जुन ठाउँमा छ, जुन हैसियतमा छ, खास गरी नेपालको राजनीतिको केन्द्र भागमा आज नेकपा एमाले छ। नेपालको कम्युनिस्ट आन्दोलन नेपाली राजनीतिको चाहिँ केन्द्र भागमा छ र संसारका लागि चाहिँ एउटा अनुकरणीय र उदाहरणीय आन्दोलनको रूपमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन छ। र यसको पृष्ठभागमा मैले मदन भण्डारीलाई देख्छु। यसको पृष्ठभागमा मदन भण्डारीले जुन विचारलाई अगाडि सार्नुभयो, खास गरी जनताको बहुदलीय जनवाद, त्यही विचारको जगमा नै आज हामीहरू चाहिँ यो उपलब्धि हासिल गर्न सकेका छौँ। आज हामी जहाँ छौँ, हाम्रो नेकपा एमाले आज जुन ठाउँमा छ, नेकपा एमाले मात्रै होइन, देशको कम्युनिस्ट आन्दोलन जुन उचाइमा आएको छ, हामी शान्तिपूर्ण सङ्घर्षको रूपलाई अख्तियार गर्ने कुरा, सरकारमा जाने कुरा, चुनाव लड्ने कुरा, संविधानको सर्वोच्चतालाई मान्ने कुरा, बहुदलीय प्रतिस्पर्धामा श्रेष्ठ साबित हुने कुरा, बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्ने कुरा, यी सबै कुराहरू जे छन्, हामी आज जे कुरालाई अङ्गीकार गरेर मुलुकको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदैछौँ, संसारको कम्युनिस्ट आन्दोलनलाई एउटा उदाहरण पेश गर्दैछौँ। यसको पृष्ठभागमा जनताको बहुदलीय जनवाद छ, त्यसको प्रणेता जननेता मदन भण्डारी हुनुहुन्छ। मैले त्यस रूपमा स्मरण गर्छु। त्यो रूपमा चाहिँ स्मरण गरिरहँदाखेरि जसरी चाहिँ तपाईँले भन्नुभयो, जसरी तपाईँले चाहिँ व्याख्या गर्नुभयो, अब आज मात्रै पनि प्रधानमन्त्रीको कुरा सुन्ने हो भने पनि उहाँले चाहिँ शताब्दी नायक हुन् भनेर चाहिँ भन्नुभयो होइन, विशेषण चाहिँ जोडिदिनु भएको छ मदन भण्डारीको नाम अगाडि। मदन भण्डारीलाई स्मरण गरिरहँदाखेरि आम सर्वसाधारणको जिज्ञासा चाहिँ मदन स्मृति दिवसको दिनमा भए, मदन आश्रित स्मृतिको दिवसमा भए, अथवा मदन भण्डारीको जन्म जयन्तीकै दिनमा किन नहोस्, त्यो लुकेको राज छ नि, त्यो लुकेको राज चाहिँ कहिले खुल्छ होला? त्यो लुकेको चाहिँ त्यो भनिएको छ, जसरी चाहिँ मदन भण्डारीलाई जसरी हत्या गरियो भन्ने कुराहरू गरिएको छ, त्यसबाट पर्दाफास चाहिँ कहिले हुन्छ होला, कसले गर्छ होला भनेर चाहिँ आम नेपाली जनताले चाहिँ जिज्ञासा पटक पटक गर्छ। र यस्तै यस्तै बेलामा मात्रै यी कुराहरू फेरि एकपटक चाहिँ सतहमा आउँदो रहेछ। यी चिजहरू चाहिँ अब यो आम जनताको जिज्ञासाको विषय हो, हाम्रो पनि जिज्ञासाको विषय हो। एउटा यो रहस्यमय ढङ्गले चाहिँ जसरी हत्या भयो, त्यस पछाडिका चाहिँ विभिन्न आयोगहरूका चाहिँ प्रतिवेदनहरू भयो, सब कुराहरू र खोजबिनहरू यी सब हुँदै जाँदाखेरि चाहिँ वास्तवमा चाहिँ त्यो असफल भएको स्थिति रह्यो। के कारणबाट त्यो घटना घटाइयो, हत्या किन भयो, कसले गर्यो भन्ने कुरा चाहिँ त्यो अहिलेसम्म खुल्न सकेको छैन। यो एउटा आम जिज्ञासाको विषय हो, हामीलाई पनि पिरोल्ने विषय हो, तर पनि यो हुन सकेको छैन। दुनियाँमा पटक एमालेको सरकार बन्यो होइन, अहिले त झन् राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ हो, दुनियाँमा आएर झन् चाहिँ प्रश्नहरू चाहिँ तिर्सिँदो रहेछ। ठिक हो। यसमा चाहिँ हाम्रो सरकार पटक पटक हामी सरकारमा गयौँ। मदनको चाहिँ हत्या पछाडि हामी चाहिँ धेरै पटक सरकारमा गएका छौँ, तर पनि त्यो रहस्य चाहिँ खुल्न सकेको छैन, पत्ता लाग्न सकेको छैन। यो एउटा हाम्रा लागि पनि पिरोल्ने विषय हो। तर दुनियाँमा यस्ता रहस्यमय घटनाहरू छन्। शक्तिशाली देश भनिनेहरूले पनि आफ्नो नेताको हत्या हुँदाखेरि जोन एफ केनेडीकी हत्या भयो, तर अहिलेसम्म चाहिँ कसले कसरी हत्या गर्यो, किन गर्यो, त्यो कुरा चाहिँ प्रुफ हुन सकेका छैन। यस्ता दुनियाँका घटनाहरू रहेछन्। हामी कहाँ पनि यो एउटा चाहिँ रहस्यमय घटना हो र यो हत्या हो। अब यो
कसले गर्यो भन्ने चिज चाहिँ पत्ता नलाग्नु यो एउटा दुःखको कुरा हो। र आजको दिनमा पनि हामीले चाहिँ फेरि पनि यो कोसिसलाई चाहिँ जारी राख्नुपर्छ। यो रहस्य खुल्नै पर्छ एक दिन, अपेक्षा गरौँ यो एक दिन खुल्ला, सम्भवतः चाँडोभन्दा चाँडो खुलोस् चाहिँ आम जनताको अपेक्षा। आज यसरी चाहिँ मदन भण्डारीलाई स्मृति गरिरहँदाखेरि सम्झिरहँदाखेरि र पछिल्लो समय एमाले भित्रको घर झगडालाई निहाल्ने हो भने, अब आज मात्रै प्रधानमन्त्रीको कुरा गर्ने हो भनेदेखि माधव कुमार नेपाललाई कतिसम्म चाहिँ उहाँले भन्नु भ्याउनु भयो भनेदेखि चाहिँ यो चाहिँ के भन्छ कुकुरले टोकेको छ, मलाई चाहिँ बौला कुकुरले टोकेको छ र म चाहिँ उहाँलाई प्रधानमन्त्री स्थापना गर्न जाउँ भन्ने हिसाबले अरूलाई चाहिँ अरूको बुई चढेर हिँड्न खोजे लगायतका कुरा चाहिँ उहाँले व्यक्त गर्नुभयो होइन। यस्तो कुरालाई यो घर झगडालाई हेर्ने हो भनेदेखि के साँच्चै नै एमाले चाहिँ नैतिकतामा अझ भन्नुपर्दाखेरि चाहिँ मदन भण्डारी जस्ता नेताले देखाएको बाटोमा चाहिँ हिँड्न सकेको छ त भन्ने पनि आम सर्वसाधारणको चाहिँ प्रश्न छ। सिङ्गो नेकपा एमालेको कुरा गर्नुहुन्छ भने जनताको बहुदलीय जनवादले देखाएको बाटोमै छ, मदन भण्डारीले देखाउनु भएको बाटोमै नेकपा एमाले छ। तर एमालेकै भित्रका चाहिँ व्यक्तिका विचार प्रवृत्तिहरू व्यवहारहरूलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ कतिपय नेतृत्वमै रहनुभएका कमरेडहरूको पनि विचारहरू तदनुकूल हामी देख्दैनौँ, तदनुकूल आफ्नो व्यवहारहरूलाई सम्पादन गरेको हामी देख्दैनौँ। यो एउटा समस्याको रूपमा छ। अब प्रधानमन्त्रीले माधव कुमार नेपालको बारेमा के भन्नुभयो त्यो मैले अहिले सुनेको छैन। तर जे होस् यो पछिल्लो कार्यकालमा माधव कुमार नेपालले जुन विचार प्रवाह गरिरहनु भएको छ त्यो वास्तवमा नेकपा एमालेको पक्षमा छैन, कम्युनिस्ट आन्दोलनको पक्षमा छैन र नेपालको समग्र राजनीतिप्रति चाहिँ आज राजनीतिमा हाम्रा जे दायित्वहरू छन्, अभिभाराहरू छन् त्यसलाई पुरा गर्ने ढङ्गका चाहिँ उहाँका विचार प्रवृत्ति सोच र चाहिँ उहाँका सन्देशहरू छैनन्। उहाँले सङ्गालु होइन, उहाँले चाहिँ पहिलो कुरा उहाँले आफ्नो लागि सोच्दाखेरि पनि केही प्रक्रियामा चाहिँ उहाँले विधि विधानको कुरा आफूले उठाइरहनु भएको छ। पार्टी विधानबाट चल्नुपर्छ भन्ने कुरा चाहिँ ठिक कुरा हो, पार्टी विधिबाट चल्नुपर्छ त्यो पनि ठिक कुरा हो। तर आज विधि र विधानलाई उहाँ स्वयंले मिच्दै हिँड्नु भएको छ र यसमा त्यो कुरा प्रुफ हुँदैन। केपी ओलीका तपाईँले व्यवहारहरूलाई जस्तो हामी अब घटनामा जानुपर्ने हुन्छ। पुस 5 देखि आजसम्मको जसरी चाहिँ महाधिवेशन आयोजक कमिटीको बैठक बोलाइएको छ त्यहाँसम्म पुग्दाखेरि पनि शङ्काको दृष्टिकोण चाहिँ उतातिर पालेर शङ्का माधव नेपालले पालिरहनु भएको छ, शङ्का माधव नेपालले पालिरहनु भएको छ र त्यसमा आधारित भएर गलत व्यवहारहरू उहाँले प्रकट गरिरहनु भएको छ। नभएदेखि सिधा हिसाबले तपाईँले हेर्नुभयो भने आज नेकपा एमालेलाई नेपाली जनताले चाहिँ नि देश चलाउने जिम्मेवारी दिइरहेछ। नेकपा एमालेलाई जिम्मेवारी दिएको हो, सदनमा सबभन्दा ठुलो दल छ, नेपाली राजनीतिको चाहिँ प्रमुख शक्ति हो, लिडिङ फोर्स हो नेकपा एमाले। नेकपा एमालेको दायित्व भनेको चाहिँ आज कुन व्यक्तिले कुन पोस्ट पाउँछ भन्ने होइन, नेपाली जनताको जीवन बदल्ने दायित्व छ। दुःख पीर मर्काबाट चाहिँ जनतालाई उन्मुक्ति दिने दायित्व छ नेकपा एमालेको काँधमा। देशलाई विकास र समृद्धिको बाटोमा हिँडाउने त्यो दायित्व छ। नेकपा एमाले भनेको चाहिँ एउटा भण्डाफोर एउटा वक्तव्य दिएर चाहिँ सन्तुष्टि लिएर बस्न सक्ने पार्टी होइन। उसको अभिभारा छ, देशप्रतिको अभिभारा छ, जनताप्रतिको अभिभारा छ र त्यसको दायित्व प्रधानमन्त्री केपी शर्मा ओली एकदमै हामीले नेकपा एमालेको नेतृत्वमा संविधान जारी गर्यौँ। यद्यपि त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। तर दुनियाँले बुझेको सच्चाइ के छ भन्दाखेरि चाहिँ त्यो संविधान नेकपा एमालेको नेतृत्वमा जारी भएको छ। वैचारिक रूपमा राजनीतिक रूपमा नेकपा एमालेको अगुवाई छ र नेकपा एमालेको नेतृत्वको हिसाबले भन्नुहुन्छ भने त व्यक्तिको कसैको भूमिका छ भनेदेखि निर्णायक भूमिका केपी शर्मा ओलीको छ। त्यति बेला सुशील कोइरालाले त्यति बेला केपी शर्मा ओलीले संविधान निर्माणको लागि स्वयं सुशील कोइरालाले त्यति बेलाको जे अवरोध सिर्जना हुँदै थियो त्यो अवरोध खुलाउनको लागि केपी शर्मा ओलीसँग डायलग गर्नुहोस् भनेर त उहाँले भन्नुभएको छ नि। सुशील कोइरालाकै कुरा सुन्नुभयो भनेदेखि भारतबाट दूत आउनुभयो, दूतसँग हाम्रो प्रधानमन्त्री त्यति बेलाको सुशील कोइरालाजीसँग कुराकानी भयो। सुशील कोइरालाले उहाँलाई के भन्नुभयो भन्दाखेरि यदि रोक्नु छ भनेदेखि यो केपी ओलीसँग कुरा गर्नु, उहाँसँग कुरा मिलाउनु भन्ने खालको कुरा गर्नुभयो। त्यसको तात्पर्य केपी ओली त्यति बेला नेपालको पोलिटिक्सको संविधान निर्माणको सिलसिलामा चाहिँ उहाँ निर्णायक भूमिकामा हुनुहुन्थ्यो, उहाँ कन्भिन्स हुनु पर्थ्यो। र केपी ओलीले के गर्नुभयो भन्दाखेरि उहाँलाई सिधै जवाब दिनुभयो यो चाहिँ हुन सक्दैन, हामी अब संविधान निर्माणको अन्तिम चरणमा छौँ, संविधान जारी गर्छौँ। के भएको थियो त्यसपछि संविधान के भएको थियो उहाँसँग विदेशी दूतसँग कस्ता किसिमले चाहिँ छलफलहरू भएको थियो अलिकति फेरि त्यति बेला भारतीय सचिव
जयशङ्कर त्यति बेला सचिव हुनुहुन्थ्यो, नेपाल आउनुभएको थियो। उहाँ चाहिँ नि भारतीय प्रधानमन्त्रीको दूतको रूपमा आउनुभएको थियो। यो संविधान चाहिँ अहिले जारी नगर्नुहोस् भन्ने उहाँहरूको सन्देश थियो। हामी संविधानको सम्पूर्ण संविधान निर्माणको प्रक्रियाको अन्तिम टुङ्गोमा थियौँ। हाम्रो देश अन्तिम टुङ्गोमा थियो, संविधान सभा अन्तिम टुङ्गोमा थियो, तर उहाँहरूले त्यसलाई चाहिँ रोक्ने कोसिस गरिरहनु भएको थियो। अनेक चाहिँ कुरा गरेर अनेक विषयवस्तुहरूलाई उठाएर चाहिँ उहाँहरूले रोक्ने कोसिस गरिरहनु भएको थियो। त्यो विषय उहाँहरूले उठाउनु भएको थियो। कतिपय इस्युहरू उठाउनु भएको थियो। अहिले त्यसको बारेमा धेरै जान जरुरी म ठान्दिनँ, तर कतिपय इस्युहरू उठाउनु भएको थियो। तर ती कुराहरूमा चाहिँ नि हाम्रो पोलिटिक्स चाहिँ ले एउटा अडान लियो र चाहिँ संविधान जारी हुने परिस्थिति निर्माण भयो। त्यति बेला नेकपा एमालेको निर्णायक रोल थियो भन्न मात्रै मैले यति बेला खोजिरहेको छु र व्यक्तिको हिसाबले केपी शर्मा ओलीको भूमिका थियो। त्यसपछि संविधान कार्यान्वयनको विषय हो, त्यसपछि संहिता कार्यान्वयनको विषय हो, त्यसपछि गणतन्त्रलाई जनताको घर आँगनमा स्थापित गर्ने कुरा हो, अर्थात् देशको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गर्ने कुरा हो। यी सबै कुराहरू राष्ट्रिय स्वाधीनताको कुराको प्रधानमन्त्री केपी शर्मा ओली तत्त्वचित्त भएर अगाडि बढे, अगाडि देखिए, चाहे त्यो नाकाबन्दीकै कुरा किन नहोस् भनेर पनि नेपाली जनताले बुझेका थिए। राष्ट्रियताको लागि चाहिँ एकजना मात्रै पात्र को रहेछन् त भन्दाखेरि केपी ओली नै रहेछ भनेर पनि नेपाली जनताले बुझेका थिए। नेकपा एमालेलाई अथवा केपी शर्मा ओलीलाई फेरि पनि प्रधानमन्त्रीको पदमा आसीन गराउनको लागि त्यसले एकदमै मार्ग प्रशस्त गर्यो। तर पछिल्लो समय पछिल्लो घटनाक्रमले चाहिँ त्यही राष्ट्रियताको छविमाथि चाहिँ पानी खन्याइदियो। कसरी? कुन इस्युमा? कुनै पनि इस्युमा म भन्छु नागरिकताको विषय हाम्रो देशको एउटा गम्भीर विषय हो। नागरिकताको विषय भन्नुहोस् वा चाहिँ मधेसी दलहरूसँगको हाम्रो रिलेसनको कुरा भन्नुहोस्, यी सबै कुराहरूमा तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि नेकपा एमाले यति बेला देशको राजनीतिको चाहिँ केन्द्रबिन्दुमा छ र नेकपा एमाले एउटा संस्थापनको भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा छ। हामीले अब अरू कसैलाई दोष दिएर पन्छिन मिल्दैन। हिजो हामीले राजालाई दोष दियौँ होला, राजतन्त्रलाई दोष दियौँ होला, पञ्चायतलाई दोष दियौँ होला, तर आज सम्पूर्ण देशको जिम्मेवारी, देशको अर्थतन्त्रको, देशको राजनीतिको, देशको संस्कृतिको, समाज व्यवस्थाको यी सब कुराको जिम्मेवारी चाहिँ आज हामीले लिनुपर्ने छ। हामीले ठिक ढङ्गले चाहिँ यसलाई एउटा डिरेक्सनमा हिँडाउनु पर्ने छ भने यो सब कुराको अगुवाई गर्ने सिलसिलामा हामीले चाहिँ कमरेड केपी ओलीको नेतृत्वमा, प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सीके राउतलाई कसले राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायो? त्यो केपी ओलीले। विप्लवलाई कसले? सरकारले। विप्लवलाई कसले ल्यायो? केपी ओलीले ल्याउनु भयो होइन। यी मुलुकको सन्दर्भमा समाधान गर्नुपर्ने विषयहरू थिए, त्यो काम हामीले गऱ्यौँ। मधेसमा सुन्नुहोस्, अर्को कुरा तपाईँलाई म भन्छु, मधेसको चाहिँ नि मधेसका समस्याहरू, चाहे त्यो नागरिकताको समस्या भन्नुहोस्, चाहे विकासको समस्या भन्नुहोस्, चाहे भाषाको समस्या भन्नुहोस्, पहिचान, जे विषयहरू उहाँहरू उठाउँदै आउनु भएको छ नि, त्यो कुरालाई कन्भिन्स गर्नुपर्ने, त्यो कुरालाई सम्बोधन गर्नुपर्ने दायित्व सरकारको रहन्छ। त्यही सिलसिलामा अहिले यति बेला चाहिँ कमरेड केपी ओलीले मधेस केन्द्रित दलहरूसँग पनि छलफल गर्नुभयो र त्यस क्रममा चाहिँ एउटा ठुलो पङ्क्ति उहाँको समर्थनमा खडा भयो नि। हो यही हो कुरा, राष्ट्रलाई एकताबद्ध गर्ने कुरामा, राष्ट्रका चाहिँ समस्याहरूलाई समाधान गर्ने कुरामा, राष्ट्रिय मुद्दालाई समस्यालाई समाधान गर्ने भन्दा पनि जति बेला आफ्नो कुर्सी चाहिँ धरभर भएको अवस्था थियो त्यति बेला चाहिँ उहाँलाई मधेसवादीहरूको चाहिँ याद आयो। त्यो कुरा कारणले गर्दाखेरि कुर्सीको लागि होइन, तब गलत कुरा, भित्र फ्र्याक्सन ल्याएर गलत कुरा। आज 3 लाख भन्दा बढी युवाहरू मधेसमा नागरिकता विहीन छन्। नागरिक आमा बुवाका चाहिँ छोराछोरीहरू नागरिकता विहीन छन्। हाम्रो देशको सन्दर्भमा यो मोबाइलको एउटा सिम कार्ड खरिद गर्नका लागि पनि नागरिकता देखाउनु पर्ने हुन्छ। ब्याङ्कमा चाहिँ तपाईँले खाता खोल्नको लागि नागरिकता देखाउनु पर्ने हुन्छ। विद्यालयमा कलेजहरूमा भर्ना हुनको लागि नागरिकता देखाउनु, सब कुरामा चाहिँ नागरिकता हाम्रो चाहिँ आधार हो। बालिग नागरिक राति 12 बजे चाहिँ त्यसरी त्यो कुरा होइन, अगाडि ल्याइदिने त्यो कुरा संसद चल्दाखेरि सदनमा चाहिँ विधेयक लिएर गएर सदनका समितिहरूमा छलफल भइरहेको विषय हो। तर संसद भएन नि, संसद पास हुने, संसदले पास गर्दैन, संसदले टाइमली काम गरेन, अनि त्यसपछि गएर संसद छैन भनेर त्यस्ता जनताको जीवनसँग जोडिएका विषयवस्तुहरूलाई थाती राख्न मिल्दैन। त्यही सिलसिलामा नागरिकतासित सम्बन्धित कानुन चाहिँ नि हाम्रो अध्यादेशको रूपमा आएको छ। आज चाहिँ मधेसमा मधेसी युवाहरू, मधेसी जनताहरू चाहिँ खुसी मनाइरहेको स्थिति छ। हामीले नागरिकताको विषयलाई हेलचेक्राइको विषय बनाउनु हुँदैन, सामान्य विषय बनाउनु हुँदैन। तर पनि
फेरि नेपाली नागरिकलाई नै नागरिकता नदिने कुरा फेरि त्यो असंवेदनशीलता पनि हामीमा हुनु हुँदैन। कुनै बेला चाहिँ त्यही मधेसी दललाई चाहिँ राष्ट्रघाती देख्ने प्रधानमन्त्रीले आज यो अवस्थामा यो मुलुक एउटा चाहिँ विषम परिस्थितिमा भइरहेको यो अवस्थामा जहाँ चाहिँ सबैजनाले नै सरकारलाई चाहिँ दोषी मानिरहेको यो बेलामा किन फेरि त्यो फ्र्याक्सन चाहिँ कुरा गलत हो। कहिल्यै पनि केपी ओलीले मधेस केन्द्रित दलहरूलाई अराष्ट्रिय त्यस्तो ठान्नु भएको छैन, कहिल्यै त्यो नजरबाट हेर्नु भएको छैन। उहाँहरूले उठाएका मुद्दाहरूमा उहाँले अडान लिनु भएको छ। एक मधेस एक प्रदेश जस्ता कुराहरूको विरुद्धमा केपी ओली उभिनु हो, नउभिएको होइन। गलत विचारहरूलाई केपी ओलीले कहिल्यै समर्थन गर्नु भएको छैन। देशको पक्षमा जनताको पक्षमा केपी ओली उभिनु भएको छ। मधेसवादी दलमा के चाहिँ प्रधानमन्त्रीले चाहिँ पाउनुभयो फेरि यसरी चाहिँ रातारात चाहिँ त्यो कुरा भने मधेस केन्द्रित दलहरू संविधानको प्रावधान अनुसार हिँड्न तयार भयो नि। संविधानको प्रावधान तपाईँले नागरिकताको अध्यादेश तपाईँले हेर्नुभयो, त्यसमा संविधानभन्दा एक अक्षर चाहिँ बढी छैन। संविधानमाथिको ओनरसिप त फेरि मधेसवादी दलहरूले लिएका छैनन् नि त। उहाँहरू यो कुरालाई स्वीकार गरेर जब संविधानका प्रावधानहरूलाई स्वीकार गरेर आउने स्थिति बन्यो नि, तपाईँले सबैभन्दा पहिला तपाईँ जब उप प्रधानमन्त्री हुनुभयो त्यसपछि राजेन्द्र महतोले के प्रतिक्रिया दिनुभयो, त्यसपछि उहाँले कसरी खण्डन गर्नुभएको छ त्यो कुरा हेर्नुहोस् न। यो राष्ट्रका लागि एउटा उपलब्धि हो। यो एउटा राष्ट्रियता हो, यो एउटा राष्ट्रिय स्वाधीनता मजबुत भएको कुरा हो। उहाँको प्रतिक्रिया हेर्नुहोस्। उहाँले चाहिँ नि जातिलाई चाहिँ राष्ट्र मान्ने गरी चाहिँ बहुराष्ट्रिय राज्यको कन्सेप्ट सुरुमा बोल्नुभयो, त्यसपछि उहाँले जुन खण्डन गर्नुभएको छ नि त्यो संविधान अनुसार छ। त्यो पनि एउटा उपलब्धि मान्ने विचारको तहमा भन्नुहुन्छ भने जुन विचार उहाँहरूले प्रवाह गरिरहनु भएको थियो बहुराष्ट्रिय राज्यको कुरा, त्यो खण्डित हुने कुरा, त्यो ठुलो कुरा हो। नेपालमा पृथकतावादी मुभमेन्ट गर्ने कुरा चाहिँ गोलीगट्ठा भिरेर त हिँड्नु भएको थिएन नि, सिकेर हो। गोलीगट्ठा भिरेर सशस्त्र सङ्घर्षको कुरा त गर्नु भएको थिएन, तर त्यो एउटा भुसको आगो सल्के चाहिँ पृथकतावादी मुभमेन्ट थियो देशमा। त्यो विचार बदलेर आउने कुरा, त्यसलाई हामीले राम्रो मान्नु पर्यो नि। त्यही त यी कुराहरूलाई हेर्ने हो भनेदेखि तपाईँले केपी ओलीको डिफेन्स गर्नुभयो आफ्नो ठाउँमा। डिफेन्सको कुरा छैन, मैले रियालिटी बताइरहेको छु। यो डिफेन्स मार्चमा जस्तो किसिमको चाहिँ कदम उहाँले चाहिँ चाल्नु भयो नि, त्यसलाई पनि त सही मान्न त मिल्दैन थियो नि त। तपाईँले संसदको चाहिँ संसद विघटनको कुरालाई तपाईँले इस्यु बनाउनु भएको छ भने मूल जड त त्यही हो। आज एमाले फ्र्याक्सनको चाहिँ ढोकासम्म आइपुग्दाखेरि चाहिँ यो कन्फ्रन्टेसन निम्तिनुसम्ममा चाहिँ ढोका त त्यही हो नि त, मूल ढोका त। सुन, एउटा के छ भने हामी कहाँ जनप्रतिनिधिमूलक संस्थाहरू अहिले धेरै छन्। हिजो एउटा स्थिति थियो जति बेला एउटा मात्रै प्रतिनिधि सभा मात्रै नेपालको चाहिँ तपाईँको जनप्रतिनिधिमूलक संस्था थियो, त्यति बेला त्यो एकदम गम्भीरतापूर्वक उठ्ने कुरा सही थियो। तर आज जनप्रतिनिधिमूलक संस्थाहरू एउटा मात्रै छैन, स्थानीय तहहरू छन्, प्रदेश सरकार छ, राष्ट्रिय सभा छ, यो सबै छ भने एउटा प्रतिनिधि सभा यस्तो चाहिँ गलत ढङ्गले अगाडि बढ्यो, मतलब समाधान दिन नसक्ने एउटा तहमा पुग्यो। तपाईँ सरकारले ठिक ढङ्गले काम गरिरहेको छ, त्यो सरकारका काम कारबाहीहरूलाई सहयोगी बन्नुभन्दा त्यसले डिस्टर्बेन्स सिर्जना गर्यो एउटा। दोस्रो कुरा, उसले विकल्पमा चाहिँ अर्को सरकार दिन सक्छ त, भएको सरकारलाई डिस्टर्ब गरिरहेछ, काम गर्न दिँदैन, अनि अर्को सरकार पनि दिन सक्दैन भनेदेखि त्यो संस्थाको औचित्य के रह्यो? कानुन निर्माण गर्न सक्दैन, सरकार निर्माण गर्न सक्दैन, भएको सरकारलाई डिस्टर्ब गर्छ भनेदेखि त्यसको औचित्य के रह्यो त? त्यसपछि प्रधानमन्त्रीले अब फेरि हामी चाहिँ अस्थिरताको दौरबाट नेपालको राजनीतिलाई अगाडि बढाउनु हुँदैन, यसलाई रोक्नको लागि अब चाहिँ जनतामा जानुपर्छ। विकृति विसङ्गतिबाट हामीले शिक्षा लिने हो नि। हिजो विकृति विसङ्गतिहरू हामीले लामो कालखण्डमा बिहोरियो। नेपालमा बहुमतको सरकार आइसकेपछि चाहिँ नि त्यो सरकार टिक्न नसक्ने मिचेरै यसरी चाहिँ संसद विघटन गर्नु हुन्छ त प्रधानमन्त्रीले? कसरी संविधान एउटा प्रोसेस छ नि त, होइन र? धारा 7 मा आइसकेपछि मात्रै संसद विघटनको चाहिँ व्याख्या गरिएको अवस्था रहेको छ। भन्दाखेरि उहाँले त माथि बेचे मैले त जे गर्दा पनि हुन्छ भन्ने हिसाबले जे गर्दा पनि हुन्छ होइन, जे चाहिँ एमाले पक्षको चाहिँ माधव नेपाल समूह, त्यस्तै गरेर चाहिँ विपक्षी गठबन्धनको भनाइ चाहिँ त्यो रहेको छ। जे गर्दाखेरि पनि हुन्छ भने तपाईँ पोलिटिकल्ली हेर्नुहोस् न, प्रधानमन्त्री सही साबित हुनुभयो नि। किनभने तपाईँ अर्को सरकार बन्न सक्यो त, संसद पुनर्स्थापना भयो, खै त्यो सदनले अर्को सरकार बनाउन सक्या? बनाउनु सकेन। अनेक खालका चाहिँ तपाईँको गठबन्धनहरू बनिरहेछन्, तर पनि उहाँहरूले सकिरहनु भएको छैन। कति अपवित्र गठबन्धनहरू भइरहेछन् यहाँ।
एउटा व्यक्तिलाई केन्द्रित गरेर घेराबन्दी गर्नलाई, एउटा पार्टीलाई घेराबन्दी गर्नलाई कस्तो खालको चक्रव्यूह निर्माण भइरहेछ। तर पनि उहाँहरूले सकिरहनु भएको छैन भने राजनीतिक हिसाबले, संविधानकै हिसाबले भन्नुहुन्छ भने प्रधानमन्त्री कहाँ गलत हुनुहुन्छ त? उहाँले भन्नुभयो यो सरकार बन्न सक्दैन, म संसदको सबैभन्दा ठुलो दलको नेता हो, सबैभन्दा ठुलो दल नेकपा एमाले हो, म चाहिँ नि जब यो करिब 2/3 मेजोरिटीमा भएको प्रधानमन्त्रीले सक्दिनँ भनिसकेपछि अर्को कसले सरकार बनाउँछ त? यो बनाउन सक्दैन, त्यसकारणले मैले विघटन गरेँ भनेर भन्नुभएको छ नि उहाँले। त्यो संविधान त मिल्छ त त्यसो भन्नको लागि? परिस्थिति नै त्यही थियो। राजनीतिक रूपमा राजनीतिक एङ्गलबाट मिल्ला, तर कानुनको हिसाबले, संविधानको हिसाबले व्याख्या गर्ने भने त फेरि त्यो कुरा मिल्दैन नि। मिल्दैन अदालतले मिल्दैन भनेर यहाँ फर्काइसक्यो। अब यसमा डिबेट गर्न जरुरी भएन। अब अहिले अदालतले मिल्दैन भनेर फर्काएर हामी त्यो अभ्यासबाट अगाडि बढ्यौँ। तर पोलिटिकल्ली प्रधानमन्त्री सही हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ नि पुष्टि भयो। उहाँहरूले सक्नु भएन, संविधानको धारा 76 को 2 अनुसार सरकार बनाउन सक्नु भएन। त्यसपछि 3 मा गइयो, 4 मा चाहिँ नि एकचोटि विश्वासको मत लिइसकेपछि पटक लिनु पर्दैन भन्ने प्रधानमन्त्रीले ठानिसकेपछि अब डाइरेक्ट 5 मा जाउँ भनेर भन्नुभयो। त्यो मुद्दामा चाहिँ माधव कुमार नेपाल पक्ष अलिकति चाहिँ लचिलो भयो कि अथवा चाहिँ इमोसनल भयो कि? किनभनेदेखि यदि माधव कुमार नेपाल पक्षले चाहिँ हाक्की रूपमा त्यो गठबन्धनलाई त्यति बेला चाहिँ साथ दिएको भएदेखि यतातिर एमाले चाहिँ फुटकै सङ्घारमा पुग्थ्यो कि इमोसनल गेम चाहिँ त्यहाँ भयो, ब्ल्याकमेलिङ भयो भन्ने किसिमका चाहिँ कुराहरू बुझाइ पनि छ नि। माधव नेपालहरूले ठिक रोल गर्नु भएन। नेपालको चाहिँ राजनीतिलाई सही ढङ्गले अगाडि बढाउने दायित्व हो यति बेला हाम्रो आन्दोलनलाई चाहिँ सुदृढ गर्ने र देशको राजनीतिलाई सही दिशा दिनुपर्ने हो। के कारणले गर्दाखेरि ठिक गर्नु भएन? यो दिशा दिनको लागि नेकपा एमाले एकताबद्ध भएर अगाडि जानु पर्थ्यो। उहाँहरू के कारणले, केपी ओलीको जस्तो केपी ओलीले अथवा वर्तमान सरकारले के चिज गलत गर्यो जुन कारणले गर्दाखेरि चाहिँ नि उहाँहरूले त्यो रोल गर्नुपर्छ। संसद विघटन गर्नुभयो, संविधानमाथि घात गर्नुभयो, त्यही कारणले गर्दाखेरि चाहिँ बोकेर बस्न सकिन्न भनेर चाहिँ त्यस्तो कुराहरू आएका हो। त्यो कुरा गलत कुरा हो। त्यो व्यवहारमा पनि गलत सिद्ध भइसकेको कुरा हो। त्यो गलत कुरा हो। हामीले सरकारको मूल्याङ्कन के आधारमा गर्नुस् भन्ने अपेक्षा हुन्छ भने हाम्रो, र हामीलाई पनि मूल्याङ्कन गर्नु, सरकारलाई मूल्याङ्कन गर्नुस् कि हामी संविधानको कार्यान्वयन सही ढङ्गले गरेका छौँ कि छैनौँ, संघीयताको कार्यान्वयन हामीले ठिक ढङ्गले गरेका छौँ कि छैनौँ, अनि हामीले चाहिँ लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयहरूलाई ठिक ढङ्गले यसलाई कार्यान्वयन गरेर अगाडि बढेका छौँ कि छैनौँ, र हामीले हाम्रो मुलुकको राजनीतिलाई चाहिँ विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि बढाएका छौँ कि छैनौँ, र हाम्रो राष्ट्रिय स्वाधीनतालाई, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई त्यस ढङ्गले चाहिँ विकास गरेर अगाडि बढेका छौँ कि छैनौँ, यो चिजको आधारमा सरकारको मूल्याङ्कन हुनुपर्छ। यो चिजको आधारमा सरकारको मूल्याङ्कन गर्दाखेरि गलत बाटोमा सरकार छ भनेर कसैले भन्छ भनेदेखि हामी त्यसलाई स्वीकार गर्छौँ। संहिता र गणतन्त्रै नचाहेका हुन् प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दाखेरि, त्यही कारणले गर्दाखेरि आज यो अवस्था चाहिँ सृजना भयो भन्ने उहाँहरूको बुझाइ। यो केपी ओलीप्रतिको पूर्वाग्रह बाहेक अरू केही पनि हुँदैन। नेकपा एमालेलाई कमजोर बनाउने, केपी ओली आज नेपालको राजनीतिको चाहिँ नि सबैभन्दा शक्तिशाली र सबैभन्दा चाहिँ एउटा अडान भएको, वैचारिक रूपमा स्पष्ट भएको, एउटा विकासको मोडेलको रूपमा चाहिँ अगाडि बढेको त्यस्तो लिडरसिप हो। त्यस्तो लिडरसिपलाई कमजोर बनाएर उहाँहरूले वास्तवमा भन्ने भने जनविरोधी, राष्ट्रविरोधी काम गर्दै हुनुहुन्छ। एउटा लिडर नेपालले यति बेला प्राप्त गरेका छ, यो कुनै म नेकपा एमालेको कार्यकर्ताको हिसाबले मैले भन्दै छैन। प्रधानमन्त्रीले बदनामी पनि कमाए भनिन्छ। यो पूर्वाग्रहीहरूले त्यस खालको प्रचार गरिरहेको स्थिति हो। र सरकारको तर्फको कमजोरी भन्नुहुन्छ भने सरकारको तर्फको एउटा कमजोरी यति बेला हामी देख्न सक्छौँ, त्यो भनेको आफूले गरेको राम्रा कामहरूलाई, आफूले गरेका कामहरूलाई गलत काम गरेको छैन, तर सही कामहरूलाई चाहिँ जनताको बिचमा स्थापित गर्न यो पछिल्लो अवधिमा अलिकति कमजोर जस्तो देखिरहेछ। अब यसलाई सरकारले सच्याउनुपर्छ। उसले गलत नियत राखेर गलत काम गरेको छैन, तर सही काम हामीले गरेका छौँ भनेर त्यो भन्न नसकिरहेको हाम्रो साइडबाट पनि भन्नुहुन्छ भने यो सरकारले चाहिँ कुनै कुरा गलत नियत राखेर देश र जनतालाई अहित हुने कुरा यो सरकारबाट भएकै छैन। चाहे त्यो संसद विघटनै किन नहोस्, संसद विघटन, प्रतिनिधि सभा विघटन, संसद भन्दा पनि प्रतिनिधि सभाको विघटन यो आजको राजनीतिलाई सङ्लो बनाउनको लागि, आजको राजनीतिलाई सही ट्र्याकमा अगाडि बढाउनको लागि जनताको बिचमा गएको कुरा हो। यो लोकतान्त्रिक कुरा हो र नेपालको संविधानको प्रावधान अनुसार अगाडि बढेको कुरा छ। संविधान मिच्ने कुरा पनि होइन, लोकतन्त्रलाई कमजोर बनाउने कुरा पनि होइन,
जनताको बिचमा यो समस्या भयो, यो समस्यालाई समाधान गर्नको लागि कुरा होइन भनेर भनिरहँदाखेरि नि दुईटा कुरा मैले उठाउन चाहेँ। एउटा भनेको चाहिँ संविधान त व्याख्या नगरिएको विषयवस्तुलाई चाहिँ प्रधानमन्त्रीले समेटे, संसद विघटन गरे भन्ने एउटा कुरा। अर्को भनेको चाहिँ धारा 3बाट 5 एकैचोटि जम्प गरे, 4मा जबकि राजीनामाको कुराहरू छ, राजीनामा पनि दिन सक्थे, अथवा चाहिँ विश्वासको मतका कुराहरू छ, त्यहाँ पनि नटेकिन 5मा पुगे र त्यहाँ पनि फेरि चाहिँ अङ्कगणितीय खेल खेले प्रधानमन्त्रीले भन्ने चाहिँ व्याख्याहरू छ। अब यसमा के छ भन्दाखेरि प्रधानमन्त्रीले तत्कालै विश्वासको मत लिएको स्थिति थियो। विश्वासको मतमा चाहिँ नि उहाँ पराजित भएको स्थिति थियो। फेरि अर्को चाहिँ तपाईँको समीकरण कुनै बनिसकेको स्थिति थिएन। त्यस कारणले गर्दाखेरि यो फेरि विश्वासको मत लिन कुनै जरुरी भएन। अब हामी धारा 5मा सिधै जाउँ भनेर, उपधारा 5मा सिधै जाउँ भनेर उहाँले मार्ग प्रशस्त गर्नुभयो। म पराजित हुन्छु भन्ने कुरा उहाँले घोषणा गर्नुभयो। त्यही त, त्यो फेरि तुरुन्तै 5मा चाहिँ फेरि आफ्नो चाहिँ बहुमत सदस्यको चाहिँ समर्थन लिएर चाहिँ फेरि राष्ट्रपति कहाँ पुग्नुभयो। राष्ट्रपतिले पनि फेरि त्यसमा क्रस चेक त्यहाँनिर राजनीतिको गतिले तपाईँ चाहिँ जनता समाजवादी पार्टीले सिङ्गो रूपमा चाहिँ हामी तपाईँलाई समर्थन गर्छौँ भनेर आइदियो। हामीसँग 121 थियो, अनि जनता समाजवादी सिङ्गोले हामीलाई समर्थन गर्छौँ भनिसकेपछि अनि त्यसपछि गएर 153 एउटा संसदमा चाहिँ मेजोरिटी हुने स्थिति बन्यो। त्यो तात्कालिक कुरा हो। अनि त्यस पछाडि गएर त्यो एउटा चाहिँ दाबी पेश गर्ने स्थिति सर्वोच्चमा पनि यो चाहिँ सुरुवातकै क्रममा छ। अब कसरी चाहिँ सर्वोच्चले अगाडि ल्याउँछ भन्ने कुराहरू हो। अब यही कुराहरूले गरेर एमाले भित्रको कन्फ्रन्टेसन निम्तिएको छ। तपाईँहरू एक हुनै नसक्ने अवस्थामा पुग्नु भएको हो। मैले अघि पनि भने नि प्रधानमन्त्रीले कतिसम्म चाहिँ भन्नुभयो। तपाईँलाई म भन्नु, पार्टी एक हुन्छ, व्यक्ति को कता लाग्नुहुन्छ त्यो भन्न सकिँदैन। व्यक्ति केही सीमित व्यक्तिहरू उहाँ आउनुहुन्छ वा आउनुहुन्न, ठुलै नेताहरू भएको हुनाले मैले अहिले भन्न सक्दिनँ। तर नेकपा एमाले एकताबद्ध भएर अगाडि बढ्छ। त्यसको बिन्दु चाहिँ नेकपा एमाले चाहिँ विभाजित हुँदैन। उहाँहरूका मागहरू सबै पुरा भयो। अब कुन रूपमा? उहाँहरूले जेठ 2 गते जाने भनेर भन्नुभयो। प्रधानमन्त्री भनिदिइसक्नुभयो अब जेठ 2मा जाने, म तयार छु भनेर भन्नुभयो। हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दैछ 16 गते। लक्ष्मी साक्यले आज मात्रै मिडियामा चाहिँ थुप्रै ठाउँमा मैले पनि हेरिरहेको थिएँ। यसरी भनेर मात्रै हुँदैन, उहाँले खुला रूपमा त वेलकम गर्नै भएको छैन। फेरि यो चाहिँ अर्को एउटा चाहिँ भुल्याउने दाउ हो यो केपी शर्मा ओलीको भनेर चाहिँ भन्नुभयो नि। यो सबै कुरालाई दाउनी शङ्काको सुविधा व्यक्तिलाई दिनुपर्छ भन्छ कि कानुनी हिसाबले भन्दाखेरि शङ्काको आधारमा दण्डित गर्न मिल्दैन। त उहाँहरूले राजनीतिमा चाहिँ विश्वास नगरिकन तपाईँ राजनीति चल्छ, सामान्य व्यवहार पनि चल्दैन, राजनीति विश्वास नगरिकन चल्छ। उहाँहरू चाहिँ गर्ने वातावरण त फेरि प्रधानमन्त्रीले नै सृजना गरेको होइन। कतिसम्म ओपन हुनुपर्ने, कहाँसम्म कुन सीमासम्म जानुपर्ने, प्रधानमन्त्री करिब सीमा मिचेरै अगाडि बढिसक्नुभयो। जेठ 2मा अब हामी फर्किन्छौँ भनिसकेपछि सकिएन उहाँहरूको। अब केन्द्रीय कमिटीको बैठकबाट चाहिँ हामी त्यो गर्ने तयारी गर्दैछौँ। सबै जेठ 2मा फर्किने ल कमिटी बैठक बोलाइएको छ। कसैप्रति नियत बाङ्गो राखेर यी सब कामहरू हामीले गरेकै छैन। हामीलाई नेकपा एमाले एकताबद्ध चाहिएको छ। हामीलाई नेपालको कम्युनिस्ट आन्दोलनको एउटा अगुवाई चाहिएको छ। संसारका कम्युनिस्टहरूले, संसारको राजनीतिले चकित परेर हेर्ने कम्युनिस्ट आन्दोलन हामीले बनाएका छौँ। संसारको कम्युनिस्ट आन्दोलन हामीबाट सिक्ने राजनीति हामीले बनाइरहेको छौँ। उहाँहरूको बुझाइ चाहिँ के छ भने नि, हिजोबाट तपाईँहरूको स्थायी कमिटी बैठकले चाहिँ एमालेको राष्ट्रिय परिषद सदस्यमा बादल समूहका 560 जनाको नाम चाहिँ समावेश गरेको निर्णयका कारणले गर्दाखेरि पनि उतातिरको समूह चाहिँ हच्किरहेको छ भन्ने बुझाइ चाहिँ उहाँहरूको रहेको छ कि भन्दाखेरि यो कस्तो किसिमको चाहिँ डुएल गेम खेलिरहेको छ भन्ने किसिमको राष्ट्रिय परिषद सदस्यमा चाहिँ बादल समूहका 560 जनाको नाम चाहिँ समावेश गर्ने निर्णय पनि भएको छ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ कतै प्रधानमन्त्रीले फेरि पनि एकपटक चाहिँ डुएल गेम पो खेल्न लागेको हो कि, किनभने जेठ 2मा जाने भनेर चाहिँ भनिएको अवस्था छ। तर फेरि यसरी चाहिँ समावेश गर्छ, एकलौटी ढङ्गबाट चाहिँ निर्णय गर्दै जान्छ। अझैसम्म पनि एकलौटीपन त उसले चाहिँ छोड्न सकेको छैन भन्ने चाहिँ उहाँहरूको बुझाइ के। एउटा के छ भन्दाखेरि हामी नेपालको कम्युनिस्ट आन्दोलनको मूल शक्ति हो, मूलधार हो, र हामीले सबैलाई गोलबन्द गरेर हिँड्नुपर्ने छ। यो सब काममा त माधव नेपाल अस्तिसम्म लाग्नु भएको थियो नि। जेठ 3 गते बिहान बसेको केन्द्रीय कमिटीको बैठकमा कमरेड माधव नेपाल पनि हुनुहुन्थ्यो नि। हामी जति बेला एकता गर्दै थियौँ, उहाँहरू जति बेला एकता गर्दै हुनुहुन्थ्यो, अझै भनौँ हामीलाई त्यो कुरा थाहा थिएन।
उहाँहरू एकता प्रक्रिया धेरै अगाडि पुर्याइसक्नु भएको थियो, आन्तरिक रूपमा घोषणा गर्ने ठाउँमा पुर्याइरहनु भएको थियो, उहाँहरू पनि त हुनुहुन्थ्यो त्यो ठाउँमा। मेरो भनाइ के भन्दाखेरि हामी नेपालको कम्युनिस्ट आन्दोलनको मूल शक्ति हो, मूल प्रवाह हो। मूल प्रवाह हुनुको नाताले सबैलाई समेटेर हिँड्नुपर्छ। हामीले अरू कम्युनिस्ट फोर्सेसहरूलाई पनि एकताबद्ध गरेर हिँड्नुपर्छ। यति मात्रै होइन, हामीले अरू सबैलाई यहाँसम्म कि प्रमुख प्रतिपक्ष काङ्ग्रेसलाई समेत हामीले भने यति बेला मिलेर हिँड्ने भनेर। जेठ 2 भनेको त एज इट इजमा जाने हो नि त, जे हो त्यही हो। त्यसपछि अनि त्यसपछि कहाँ कसलाई कसरी चाहिँ सेटलमेन्ट गर्ने भन्ने कुरा त त्यसपछि आउने कुरा हो नि त। त्यो यसमा के छ भन्दाखेरि चाहिँ नि उहाँहरूको बारेमा जो हामीले त एउटा एकता गरेर आएको हो नि, उहाँहरू केपी ओली, माधव नेपाल, उहाँहरूले चाहिँ एकता गरेर आउनुभयो। एकता गरेर आइसकेपछि पछि चाहिँ एउटा फेरि विभाजित हुने स्थिति बन्यो, आफ्नो ठाउँमा जाने स्थिति बन्यो भनौँ न। नेकपा एमाले आफ्नो ठाउँमा, माओवादी आफ्नो ठाउँमा जाने स्थिति बनिसकेपछि अब यो एकताको क्रममा चाहिँ जो मान्छेहरू यता रहनुभयो, एमालेतिर रहनुभयो र एमालेमै बस्छु भन्नुभयो, अनि उहाँलाई के गर्ने? लखेट्ने कुरा आउँदैन। उहाँहरूलाई चाहिँ नि हामीले सम्मान गर्नु परेन, उहाँहरूलाई नेता बनाउनु परेन, उहाँहरू नेतै हो। अनि उहाँहरूलाई हामीले तिरस्कार गऱ्यौँ भने अनि अरू हामीसँग कसरी आउँछ त? यो संवेदनशीलता हो। एमाले भित्रै चाहिँ हामीले कसलाई के गर्ने त्यो एउटा पाटो हो। जस्तो आज म केन्द्रीय सदस्य छु, मलाई एकछिन तपाईँ कल्पना गर्नुहोस् कि मलाई एकछिन हटाउनुहोस् तपाईँले, र अर्को कोही मान्छेलाई तपाईँले मेरो ठाउँमा ल्याउनुहोस्, त्यो बरु स्वाभाविक हुन्छ। तर अर्को मान्छे कोही हाम्रो आन्दोलनमा जोडिएर आएको छ भने उसलाई तपाईँले अपमान गर्नुभयो भनेदेखि अरू किन आउँछ तपाईँसित? यो प्रब्लम त छ नि। त्यस कारणले यसप्रति चाहिँ संवेदनशील हुनुपर्छ उहाँहरू पनि। उहाँहरूले लचकता देखाउनु पर्दछ कम्युनिस्ट आन्दोलनको बृहत्तर हितको निम्ति, एउटा कुरा। दोस्रो कुरा फेरि अहिले फेरि त्यस्तो छैन। अहिले जेठ 2 मै फर्क्यौँ, अहिलेको छलफलको स्पिरिट भनेको जेठ 2 मै फर्क्यौँ, सबै आउनुहोस् भन्ने नै छ। त्यसपछि हामी निर्णय गरौँ, उहाँहरूसँग पनि ठिक छ कुराकानी गरौँला। अहिले केपी शर्मा ओलीले भन्नुभएको चाहिँ नि ल हामी जेठ 2 मै जाउँ। अहिले स्थायी कमिटीमा भएको छलफल, अहिले चाहिँ नि कार्यदलहरूले गरेको चाहिँ छलफलको स्पिरिट भनेको चाहिँ ल ठिक छ जेठ 2 मा जाउँ, नेकपा एमालेलाई एकताबद्ध गरौँ र हामी अगाडि बढौँ, आजका दायित्वहरूलाई पुरा गरेर जाउँ। अब यो 16 गते पनि आयोजक कमिटीको चाहिँ बैठक बोलाइएको अवस्था रहेको छ। अब यो बैठकको वैधानिकतामा सर्वोच्चले नै प्रश्न खडा गरिसकेपछि फेरि केपी ओली खेमाले त्यस्तो के एकताको अस्त्र देख्यो त्यो भित्र भन्ने पनि प्रश्न छ कि होइन? हामीले जुन चिज बनाएका छौँ यो पोलिटिकल अर्गनाइजेसन हो, यो एउटा संस्थागत रूपमा चल्ने एउटा पार्टी हो, संस्था हो भने हामीले जुन चिज बनाएका छौँ त्यो चिजको चाहिँ नि बैठकै बस्नु नपर्ने परिस्थिति यस्तो भयो भनेर हामीले जानकारी नै लिन नमिल्ने हामी त्यहीँबाट यी सब कुराहरूको डिसिजन गर्छौँ। मुख्य रूपमा हाम्रो पार्टी एकतालाई कसरी अगाडि बढाउने भन्ने कुरा हो, त्यो चिजमा हामी केन्द्रित छौँ। अर्को कुरा सर्वोच्चले गरेको कुरामा पनि हाम्रो ध्यान छँदैछ। यतातिर माधव कुमार नेपाल पक्षको चाहिँ साथ सहयोग चाहिँदैन, त्यसको लागि सहयोग मेरो विचारमा मेरो बैठक बोलाए भनेर चाहिँ मेरो विचारमा धेरै डायलग भइराखेको छ। यसमा विभिन्न तहमा छलफलहरू भइरहेछ, त्यसैको निष्कर्ष हो यो। विभिन्न तहमा छलफल भइरहेछ, तर मेन मन मिल्नुपर्ने व्यक्ति भनेको 2 जना देखिएको छ। दिल मिल्नुपर्ने, दिल खुलेर कुरा गर्नु माधव नेपाल र केपी ओली। अब त्यहीँनिर चाहिँ गाँठो कसिएको छ कि माधव नेपालले यो के इगो लिइरहनु भएको? यो आफैलाई भस्म बनाउने इगो भएन र के हुन्छ? एउटा व्यक्ति तपाईँ हाम्रो आन्दोलनबाट मदन भण्डारी बितेर जानुभयो, यो आन्दोलन अगाडि बढेन? यस्ता तमाम घटनाहरूबाट चाहिँ अगाडि बढेको छ नि। अनि एउटा व्यक्तिले चाहिँ नि आफूलाई यस्तो इगो राखेर बस्न मिल्छ? आन्दोलनप्रति इमान हुँदैन, देशप्रति इमान हुँदैन, जनताप्रति इमान हुँदैन। हामी त सूर्य चिन्हमा नेकपा एमालेको उम्मेदवार भएर जितेर आएको, कुनै सांसद स्वतन्त्र हुँ भन्नु मिल्छ? स्वतन्त्र त्यस्तो हुन्छ? नेकपा एमालेप्रति ठिक छ, केपी ओलीप्रति उहाँको के रिस हो त्यो छुट्टै कुरा होला। नेकपा एमालेप्रति उहाँको के हो त? उहाँले नेकपा एमालेप्रति यो खालको बेइमानी किन? नेकपा एमाले प्रति उनको बेइमानी भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले गर्दाखेरि चाहिँ आज यो आज उहाँका व्यवहारहरू नेकपा एमालेको दलको नेता केपी शर्मा ओली हुनुहुन्छ, दलको नेता, पार्टीको अध्यक्ष हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ। यो कुनै व्यक्तिगत रूपमा केपी ओलीको कुरा होइन। यो
यो त नेकपा एमालेको कुरा हो, देशको कुरा हो, जनताको कुरा हो। दलको समग्रतामा नेताले गल्ती गरेको कुरालाई चाहिँ पट्टी बाँधेर साथ दिनुपर्छ भन्ने छ र? गल्ती के? म त भन्दैछु त इस्युमा जाउँ, गल्ती के गर्नुभयो उहाँले? संसद विघटन। संसद विघटन तपाईँ, मूल मुद्दा त त्यो हो। म भन्दैछु संसद त समस्याको रूपमा आइसक्यो। त्यो प्रतिनिधि सभा, म संसद भन्दिनँ, प्रतिनिधि सभा समस्याको सङ्कटको कारक बन्यो। त्यस कारणले यसले चाहिँ नि मुलुकको राजनीतिलाई सही दिशा दिन सक्दैन। त्यस कारणले यसलाई विघटन गरौँ र आफूले जे भने जस्तो त्यही गर्न चाहिँ तल्लीन रहे। जे भनेको तपाईँ व्यवहारमा हेर्नुहोस् न, मान्नै यसले अस्ति संसद पुनर्स्थापना भयो, संसद चल्यो त? चलाउनु भयो उहाँहरूले? चल्नै पाएन। किन चल्न पाएन त? दोष कसको भन्ने कुरा रह्यो। सभामुखले के गर्नुभयो? विपक्षी नेताहरूले के गर्नुभयो? संसदको नियमावलीलाई मिचेर, संविधानको प्रावधानलाई मिचेर उहाँहरू उठेर हिँड्नु हो। उठेर हिँड्नलाई संसद पुनर्स्थापनाको माग गरेको हो। प्रचण्ड कामरेड किन उठेर हिँड्नुभयो? शेरबहादुर देउवा पनि उठ्नुभयो, किन? संसद पुनर्स्थापना किन आएको हो कि के हो? प्रधानमन्त्री त विघटन गर्नुभएको थियो, यो चल्दैन भनेर। यो विकृतिको केन्द्र बन्छ, यहाँ संसद तानातानको कुरा हुन्छ, किनबेचको कुरा हुन्छ, अनेक यहाँ विकृति आउँछ, विसङ्गति आउँछ। हिजोको चाहिँ जे विसङ्गतिहरू थिए ती दोहोरिएर आउँछन्। यतातिर राजनीतिलाई जान दिनु हुँदैन, बरु जनताको बिचमा जानुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। तर जसले पुनर्स्थापनाको माग गरेको थियो पहिलो दिनमै उहाँ उठेर किन हिँडेको? त्यही त संविधानको चाहिँ प्रावधानलाई, अध्यादेशहरूलाई पहिलो बैठकमा पेश गर्नु पर्थ्यो। राष्ट्रपतिको पत्र र अध्यादेशहरू जुन पास भएका थिए ती अध्यादेशहरूलाई चाहिँ नि टेबल गर्नु पर्थ्यो। किन भएन? किन गर्नु भएन? अथवा त्यो गर्ने क्रममा चाहिँ उहाँहरू उठेर किन हिँड्नु? एउटा कुरा सर, यसरी सरसर्ती हेर्ने हो भनेदेखि चाहिँ के उपलब्धि हामीले प्राप्त गरेछौँ र भनेर पनि नेपाली जनताले चाहिँ यति बेला प्रश्न गरिरहेको छन् कि त्यस्तो आत्तिहाल्नु पर्ने परिस्थिति होइन। फेरि यो सब चिजलाई ठिक ठाउँमा ल्याउन सकिन्छ। अहिले पनि त्यस्तो बिग्रेको भत्तापुङ्ग भएको, नेपालको गणतन्त्र सङ्कटमा परेको, सङ्घीयता सङ्कटमा परेको, लोकतन्त्र सङ्कटमा परेको त्यो होइन। देशमा विकासको बाढी चलिरहेछ, समृद्धिको बाढी चलिरहेछ, जनतामा आशा छ। आज चाहिँ हिजोको काठमाडौँ र आजको काठमाडौँ एउटै हो। मेलम्ची त्यसै आएको, धरहरा त्यसै ठडिएको हो, रानीपोखरी त्यसै बनेको हो। कति काम भइरहेछ, काठमाडौँका चिल्ला बाटाहरू त्यसै बनेका हुन्, पूर्व पश्चिम हाइवे त्यसै बनेको हो। कामको फेरिस त तयार चाहिँ भइरहेको छ। तर के भनिन्छ भनेदेखि चाहिँ फेरि मलाई काम गर्न दिएनन् भनेर पनि प्रधानमन्त्री आफै भन्नुहुन्छ, उहाँ पक्ष नेताहरूले नै भनिन्छ। हो, सही कुरा हो। काम धेरै स्पिडमा अगाडि बढ्थ्यो, धेरै राम्रोसँग अगाडि जान्थ्यो। डिस्टर्ब गर्दा गर्दै यति गरिएको छ, तर डिस्टर्ब नगरेर साथ दिएको भए कस्तो हुन्थ्यो होला? प्रधानमन्त्रीको भनाइ हो। खानेपानी आयोजनाको कुरा उकाइहाल्नुभयो तपाईँले। मेलम्ची खानेपानी आयोजनाको हुन त अब पछिल्लो बाढीले झन् 2 वर्ष पछाडि धकेलियो भनेर पनि भनिएको अवस्था रहेको छ। तर के भनेदेखि पूर्ण हुँदा नहुँदै आफ्नै नाम चाहिँ लेखाउनको लागि चाहिँ प्रधानमन्त्रीले लिएर आए भन्ने पनि बुझाइ छ। त्यस्तो किन? प्रधानमन्त्री त अहिले पनि हुनुहुन्छ नि। प्रधानमन्त्री केपी ओली हटेको कुरा त होइन, हटिहाल्नुहुन्छ भन्ने कुरा पनि होइन। फेरि यो पनि बुझ्नुहोस्, प्रधानमन्त्री केपी ओली आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ। प्रधानमन्त्री म हट्छु भनेको कारणले प्रधानमन्त्री भइहाल्नुहुन्छ नि। चुनाव हुन्छ भने चुनावसम्म हुनुहुन्छ, अरू केही हुन्छ भने पनि हामीलाई विश्वास छ यो चुनाव हुन्छ भनेदेखि के हुन्छ, भएन संसद पुनर्स्थापना भए पनि अब राजनीति नै सकियो भनेर पनि भनिन्छ। कल्पना गर्नु, संसद पुनर्स्थापना भयो भने पनि केपी ओली हट्नेवाला हुनुहुन्न। किन? यो संसद चाहिँ कहाँ केपी ओलीलाई छोडेर हिँड्छ त? समस्या सम्पूर्ण रूपमा समस्या समाधान हुन्छ भनेको कुरा होइन, हुँदैन। संसदले दिँदैन त्यो, समस्या रहन्छ। तर प्रधानमन्त्री रहने मात्रै समस्याको समाधान होइन नि, काम गर्ने वातावरण बन्नु पर्यो। हो, त्यो चाहिँ बन्दैन भनेको कुरा हो। संसद पुनर्स्थापना भयो भने पनि केपी ओली चाहिँ हार्नुहुन्छ, सांसदहरूले विश्वास गर्नुहुन्न भन्ने कुरा हो र? जे पनि हुनसक्छ त्यहाँभित्र भन्ने कुरा हो। जे पनि म भन्दैन, प्रधानमन्त्री केपी ओली अगाडि बढ्नुहुन्छ नि, हुनुहुन्छ। त्यसमा ढुक्क छ। ढुक्क जनताले जसरी आज संसदको गणितमा अलिकति चाहिँ संसदको गणित र उहाँले पनि भन्नुहुन्छ, प्रधानमन्त्रीजीले पनि भन्नुहुन्छ, संसदको गणित र जनताको भावना अलिकति मिलिरहेको छैन भन्ने।
जनताले त केपिएल नै चाहिरहेछ नि। केपिएल भावनामाथि नै पो तुषारपात भयो कि भन्ने पनि प्रश्न छ। कुनै हालतमा भएको छैन, कुनै हालतमा भएको छैन। जनताले आज चाहिँ नि तपाईँ किशोरहरू, युवाहरू, नेपालको हिस्ट्रीमा यो बिरलै हुने घटना हो जसले बहालवाला प्रधानमन्त्रीलाई आई एम विथ यु भन्छ, आई एम विथ केपी बा भन्छ त्यो यङ जेनेरेसनले। त्यो ठुलो कुरा हो। त्यो उसो त फ्र्याक्सनै फ्र्याक्सन छ। आई एम विथ किङ, आई एम विथ मोनार्क भन्ने पनि थुप्रै छ के एउटा जत्था। त्यो चाहिँ छोड्दैन। त्यो त्यतातिर चाहिँ नि त्यो एउटा सानो पङ्क्ति हुने कुरा, अलिकति राजनीतिमा चाहिँ समस्या देखियो भनेदेखि अनि अलिकति चलखेल हुने कुरा त्यो कतै फेरि 47मा पो फर्किन पो खोजेको हो कि हाम्रो व्यवस्था भन्ने पनि डर छ। त्यो सम्भावनै छैन। गणतन्त्र, संघीयता र आजको परिवर्तन जुन छ त्यो चाहिँ नि त्यो धरापमा पर्नेवाला छैन। किनभने हामी यहाँ छौँ नि, नेकपा एमाले कुन चाहिँ राजनीतिक शक्ति त्यो त्यस रूपमा जान्छ त? हो भन्न त भन्नुभयो प्रचण्डजीले, राष्ट्रपति भन्दा राजा राम्रो, सानपिन थियो मानपिन थियो भनेर भन्नुभयो। उहाँले त्यो भन्दैमा चाहिँ फेरि गणतन्त्र गइहाल्छ भन्ने कुरा होइन। उहाँले त्यस्तो भन्नुभयो। उहाँको के हो त्यो मकसद? उहाँले त भनिदिनु भयो कम्फर्टेबल गभर्मेन्ट बनाउने, इन्डियाका लागि पनि कम्फर्टेबल हुन्छ हामी हुँदाखेरि भन्नुभयो। के भनेको थियो? कम्फर्टेबल जोनमा चाहिँ। तर उहाँले प्रचण्डजीले त्यो भन्नुभयो भनेर गणतन्त्र सङ्कटमा पर्दैन, लोकतन्त्र सङ्कटमा पर्दैन। भनेदेखि यति बेला प्रधानमन्त्री माथि पनि चाहिँ आरोप लगाइएको अवस्था छ। भन्नको लागि चाहिँ चुच्चे नक्सा जारी गर्यो तर त्यसलाई चाहिँ पाठ्यक्रममा चाहिँ समावेश गरेन, किताबहरूमा पब्लिस हुन दिएन, जारी नै गर्न दिएन। गलत जुन पाठ्यपुस्तकमा त्यो नक्सा थिएन त्यसलाई चाहिँ बदर गरेर नयाँ पाठ्यपुस्तक चाहिँ जारी गरेछ, त्यसलाई खारेज गरेछ। अनि सरकारको उद्देश्य हुँदैन थियो भनेदेखि त्यो हुन्थ्यो त? के भन्छ, हामी समयको अन्त्यतिर आइरहेका छौँ। अब फेरि पनि जाँदा जाँदै एमाले एक हुने बाटो के, त्यसमा प्रधानमन्त्रीले के लचकता देखाउने, माधवकुमार नेपाल पक्षले के लचकता देखाउने, एक अनि अब मुलुकको भविष्य के हुन्छ? एमाले चाहिँ नि एकताबद्ध हुने बाटो भनेको उहाँहरूले जे चिज माग्दै आउनु भएको थियो माधव नेपालहरूले, जेठ 2मा जाने कुरा, त्यो 2मा जाने कुरा प्रधानमन्त्रीले भनिसक्नु भएको छ। अब यसलाई मानेर नेकपा एमाले एकताबद्ध हुनुपर्छ। उहाँहरूले पनि त्यो कुरालाई स्वीकार गर्नुपर्छ। इगोबाट पनि कुरा गर्नुभएको छ, प्रधानमन्त्रीले चाहिँ गल्ती महसुस गर्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभएको छ नि उहाँले भनेकै कुरा गल्ती महसुस गर्नुपर्छ भन्ने कुरा हो भन्दै त इस्युलाई सम्बोधन गरिसकेपछि भइहाल्यो नि। उहाँ त्यो के मैले माफी माग्छु भनेर जम्ले हात गर्नुपर्ने? इस्यु सम्बोधन भइसकेपछि राजनीतिमा अनि अरू के खोज्नुपर्छ त? इस्यु नै सम्बोधन भइसक्यो उहाँको, अब के को लागि पार्टी विभाजित हुने? र कोही उहाँको पछि लागेर जानेवाला पनि छैनन्। उहाँले चाहिँ यदि त्यो कुरालाई स्वीकार गर्नु भएन भने नेकपा एमालेको पङ्क्ति अब चाहिँ आफ्नो पूर्ववत जिम्मेवारी प्राप्त भइसकेपछि कसले छोडेर जान्छ? पूर्ववत जिम्मेवारी जब प्राप्त हुन्छ, नेताहरूको चाहिँ पदीय जिम्मेवारी, पदहरू खुल्छन्, उहाँहरू पदको नेता हुनुहुन्छ, कोही उपमहासचिव हुनुहुन्छ, कोही सचिव हुनुहुन्छ, कोही उपाध्यक्ष हुनुहुन्छ। अनि किन जाने त? अब आएर नेतृत्व गर्दा भइहाल्यो नि, आफ्ना विचारहरू त्यही राख्दा भइहाल्यो। केही भिन्न मतहरू छन् भने जे चिज मिलेको हुँदैन त्यही आएर छलफल गर्दा भइहाल्यो नि। अर्को अध्यक्षको रूपमा पनि अगाडि चाहिँ सारिएको अवस्था रहेको छ नि। अहिले त्यस रूपमा छलफल भएको छ मलाई यस्तो लाग्दैन। तर उहाँहरू होइन, आउनुहोस् न, नेकपा एमालेको विचार, नेकपा एमालेका नीति सिद्धान्तहरूलाई, राजनीतिलाई बोकेर हिँड्नुहोस्। बुढा नीलकण्ठतिर धाउन छोडिदिनुहोस्, नेकपा एमालेतिर धाउनु पर्यो नि। एमालेलाई चाहिँ शक्तिशाली बनाउँछु भनेर आउँछ कोही जस्तो लाग्छ भनेदेखि त्यही पार्टीभित्रै बसेर चाहिँ अन्तरसङ्घर्ष गर्नु पर्यो। आउनुहोस्, छलफल गर्नुहोस्। पार्टीलाई एकताबद्ध बनाएर जानुपर्ने आजको परिस्थिति हो, त्यो ढङ्गले जानुपर्छ। र मैले फेरि पनि भन्छु, कोही एउटा व्यक्तिले छोड्दैमा यो एमाले कमजोर हुँदैन। जनताको बिचमा जरो गाडेको पार्टी हो यो, असाध्यै शक्तिशाली रूपमा यो पार्टी अगाडि बढ्छ। यो एउटा कुरा। राष्ट्रिय राजनीतिको सन्दर्भमा हाम्रो विश्वास भनेको चुनाव हुन्छ, देश चुनावतर्फ अगाडि बढ्छ र देशले एउटा देशको राजनीतिले स्थायित्व प्राप्त गरेरै अगाडि बढ्छ। जनताले पनि पत्याउँछ एमालेलाई निश्चित रूपमा। जनतासँग त्यस्तो धेरै छनौट गर्नको लागि चाहिँ दिमाग खियाउनु पर्ने विषय छ जस्तो पनि लाग्दैन। नेकपा एमाले नै जनताको बिचमा लोकप्रिय छ। जनताको जीवन बदल्ने कुरा र राष्ट्रलाई चाहिँ एउटा समुन्नतिको बाटोमा अगाडि बढाउने पार्टी कुनै छ भनेदेखि त्यो शक्ति भनेको नेकपा एमाले नै हो। हुन्छ किप सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, वर्तमान राजनीतिक अवस्थाको विषयमा आफ्नो विचार राखिदिनु भयो। धन्यवाद। धन्यवाद। जसमिन यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन
नमस्कार।